दर्शकबिन नमस्कार अनि धेरै धेरै स्वागत गर्न चाहन्छु सञ्जीवनी अनलाइन टिभीमा म सन्तोष पौडेलको तर्फबाट दर्शकबिनहरु यतिखेर हामीहरु चाहिँ 1 डीबी रेकर्डिङ स्टुडियोमा छौ यो स्टुडियोमा चाहिँ आज मेनुका परियार बहिनीको चाहिँ निकै मिठो गीतको चाहिँ रेकर्डिङ भएको छ उहाँहरुको चाहिँ कुरा गर्दै गर्दाखेरि चाहिँ केही समय अगाडि नै उहाँहरुको जुन चल्यो बतासा 1 थियो त्यसले चाहिँ करोड क्लब पनि नागिसकेको छ र आज हामीहरु यसै विषयमा रहेर पनि कुराकानी गर्ने छौ र समग्र रूपमा मेनुका बहिनीको बालापन देखि लिएर अहिले यहाँसम्म आउँदाखेरिका केही कुराकानीहरु पनि जोड्दै जाने जुन उहाँका केही पोलहरू पनि आज खुलाउने छौँ जुन उहाँले चाहिँ बालापनमा के कसरी बिताउँदै आउनु भएको थियो र सीताराम परियारले चाहिँ जसरी उहाँलाई एउटा चाहिँ बुवा आमा भनेर जसरी हेल्प गरिराख्नु भएको छ साङ्गीतिक फिल्डमा यसै विषयमा रहेर पनि आज हामीहरू कुराकानी गर्ने जमर्कोमा जुटेका छौँ सुरुमा म दुवैजनालाई स्वागत गर्छु धन्यवाद नमस्कार यहाँलाई पनि म सुरुमा मेनुका परियार बहिनीसँग जान चाहन्छु पछिल्लो समयमा धेरै गीतका रेकर्डिङहरू गर्नुभएको छ र दिनौ व्यस्त हुनुहुन्छ मिठो स्वरका कारणले गर्दाखेरि धेरै दर्शक श्रोताहरूले माया गरिराख्नु भएको छ कस्तो लागिरहेको छ यो समयमा अब खुसी नै लागिरहेको छ एउटा जिम्मेवारी थपेको महसुस पनि भइरहेको छ हाम्रो सीताराम दादा गोविन्द दादा अनि हाम्रो सुरज दादा तिनैजना मिलेर चाहिँ मलाई एकदम धेरै सहयोग गर्नुभएको छ यो क्षेत्रमा कसरी अघि बढ्ने कसरी आफूलाई जुन स्थानमा छ त्यही स्थानमा बसिरहने भनेर चाहिँ धेरै गाइड गर्नुहुन्छ र दर्शक श्रोताहरूको र मिडिया कर्मी दादाहरूको पनि धेरै हात छ र उहाँहरूको दर्शकबिनहरूको पनि धेरै हात छ किनभने उहाँहरूले नहेरिदिनु भएको भए होइन यति सफल पाउँदैन थियौँ होला अब जे सबैले साथ सपोर्ट दिनुभएको छ अनि हाम्रो सीताराम दादाले नि एकदम साथ दिनुभएको छ निरन्तर अहिलेसम्म जे होस् अब आफै यस्तै आफै सक्ने भइसक्यो हिँड यताउता खासै त्यस्तो भन्नुहुन्न होइन म तिम्रो लक्ष्यसम्म नपुर्याइकन एउटा स्थापित अझै पनि राम्ररी भएको छैन नि त होइन भर्खर सिक्दैछु भर्खर त आएको हो म अझै धेरै स्ट्रगल गर्न छ अझै धेरै ठुलो गायिका बन्न छ भनेर चाहिँ साथ सपोर्ट हौसला दिइरहनुहुन्छ एकदम खुसी लाग्छ सीताराम सर उहाँले जे भन्नुभएको छ त्यही भन्दै गर्दाखेरि आज मेनुका बहिनीको एकदमै निकै मिठो गीतको रेकर्डिङ भर्खर मात्र सकिएको छ साथ सपोर्ट गर्नका लागि तपाईँ पनि आइरहनु भएको छ गीत कस्तो भयो गीत त बहिनीको अब गायकी राम्रो छ बहिनीले अब राम्रो छ भनेर यतिमै सीमित रहनु भएन तर धेरै कुराहरू अझै सिक्दैछिन् बहिनीले आज गीत पनि मलाई एकदम मन परेको छ बुट्टेको लाइन्छ यति मात्रै खोलेँ मैले यहाँभन्दा बढी खोल्यो भने फेरि मुद्दा हाल्नु होला सर्जकहरूले होइन गाह्रो छ अहिले त जोगिएर बोल्नुपर्ने अवस्था छ थोरै चिप्लिएपछि त मान्छे चिप्लिने अवस्था छ उहाँहरूको गीत एकदम मौलिक फन छ मौलिकता छ एकदम अब चर्चित व्यक्तित्वहरूको सिर्जना रहेको छ यो गीतमा र बहिनीले र अनि हाम्रो प्रकाश पराजुलीको आवाज रहेको छ होइन एकदम मलाई आनन्द आयो सुनिरहँदाखेरि पनि एउटा टिपिकल गाउँघरमा चल्ने खालको दोहोरी गीत रेकर्ड भएको छ यो गीतले पनि बहिनीको प्रगतिमा एउटा इट्टा थप्छ भन्ने चाहिँ मैले भित्रदेखि आश्वासन लिएको छु जुन चल्यो बतासाले पनि 1 करोड दर्शक श्रोताहरू कमाइसकेको छ होइन जुन धेरै दर्शक श्रोताहरूलाई पनि थाहा भइसकेको छ 1 करोड दर्शक श्रोता कमाइसक्यो चल्यो बतासाले त्यस पछाडिको यही बुट्टे गलैँचा चाहिँ हुने कि कसो हो अब गीतहरू सबैले सम्मान गर्छु बहिनी गाएको गीतहरूमा अब भन्न नसक्ने अवस्था छ कुन गीत चल्छ कुन गीत चल्दैन भनेर त्यो त हामीले बजारमा ल्याइसकेपछि यसको जज सबै श्रोताहरूले दर्शकहरूले गर्नुहुन्छ दर्शकहरू जज हुनुहुन्छ तर गीत राम्रो छ जहाँसम्म लाग्छ यो गीतले सफलता पाउँछ र करोड क्लब प्रवेश गर्छ भन्ने आशा गरेको छु र हाम्रो कलाकारलाई एउटा आशा त्यही हुन्छ करोड क्लब जाओस् राम्रो चलोस् भन्ने एउटा आशा सबैलाई हुन्छ नै तर यो गीत पनि त्यो गीत त्यो क्याटेगोरीभित्र पर्छ यो गीत पनि त्यो दर्जामा पर्छ र बाँकी जज भने त मैले गर्न सक्दिनँ गीतको अब म त्यति जज गर्ने हैसियत बनाइसकेको छैन होइन त्यही कारणले गर्दाखेरि म आफै सिक्दैछु म आफै विद्यार्थी हुँ सङ्गीतको त्यही कारणले गर्दाखेरि पनि यो गीत राम्रो हुन्छ र यसको जज चाहिँ हामी बजारमा भिडियोइसकेपछि दर्शकहरूको लागि छोड्नेछौँ यो गीत कस्तो भयो भनेर उहाँहरूको प्रतिक्रिया आउनेछ जुन पक्कै पनि मेनुका बहिनीले दर्जनौ गीत रेकर्डिङ गरिसक्नु भएको छ तीमध्येको एउटा गीत जुन चल्यो बतासा थियो त्यो गीत चाहिँ करोड कलममा पुगिसकेको छ होइन हामीलाई पनि एकदमै खुसी लागेको छ जुन चाहिँ जुन आजभन्दा 1 वर्षको मेनुका र 1 वर्ष पछाडिको मेनुकाका कुरा गरी कुरा गर्दै गर्दाखेरि चाहिँ जुन गीत पनि करोड कलममा पुगिसक्यो र दिनौ रेकर्डिङमा व्यस्त हुनुहुन्छ होइन जुन एकचोटि निहाल्दाखेरि ती 1 वर्षभन्दा अगाडिका कुरालाई निहाल्दा र अहिलेको कुरालाई निहाल्दाखेरि चाहिँ मेनुका परियारलाई चाहिँ कस्तो लाग्छ सीताराम सरसँग म जान्छु अब बहिनी हामीभन्दा अगाडि खालि रोई मात्रै रहनुहुन्थ्यो होइन अहिले त हाँस्न सिकेकी छिन् एउटा कहीँ न कहीँ अभावै अभावमा दबावै दबावमा बाँचेको जस्तो लाग्थ्यो मलाई बहिनी अहिले बहिनीलाई एउटा दबाब चाहिँ धेरै छ है त्यो चाहिँ मेरै दबाब हो किनकि बहिनीलाई राम्रो बन्नुपर्छ भन्ने मेरो दबाब छ
बहिनीको भविष्य राम्रो हुनुपर्छ, तिमी राम्रो गायकी सुधार्नुपर्छ, अझै गायकीलाई अझै राम्रो बनाउनुपर्छ, अघि बढाउनुपर्छ। गीत सङ्गीतमा धेरै प्रतिस्पर्धा छ, तिमी जस्तो मान्छे हजारौँ आउँछन् प्रतिभा भएको मान्छे, त्यही कारणले गर्दा आफूलाई स्थापित गर्नको लागि तिमीले सिक्नुपर्छ, राम्रो गर्नुपर्छ है भनेर मैले कराएको कराइ गरेको हुन्छ। बहिनीले त्यही अनुसार फलो पनि गर्नुभएको छ। कहिलेकाहीँ चाहिँ अब रुनुहुन्छ, म गर्छु गर्छु भन्नुहुन्छ होइन, अब तपाईँ पनि कहिले काहीँ त अब उसलाई पनि वाक्क लाग्नु हुन्छ होइन, अब भनेको अलिक नटेरिया जस्तो गरिदिने कुराहरू, गाली भन्दा पनि र यस्तो गर्नुपर्छ है नानी, मेरो भैँस अब यस्तै छ, अब मिठो मिठो बोले पनि नमिठो छ त सुनिन्छ होइन, त्यही कारणले गर्दाखेरि बहिनी यसो गर्नुपर्छ है, अब त यसरी हुँदैन भन्यो नि, अनि बहिनी फिस आँसु झार्नुहुन्छ, अनि पछि फेरि अनि के के, अनि फेरि म हँसाउनु, म आफैले हँसाउनुपर्छ फेरि यसलाई एकदम। जुन चाहिँ मेनका बहिनी होइन अहिले यहाँसम्म आउनु भएको छ, जुन चाहिँ सीताराम परियार सरले चाहिँ जे गर्नुभएको छ एउटा अभिभावकको भूमिका निर्वाह गर्नुभएको छ, बुवा आमा बन्नुभएको छ, जुन तपाईँको यो साङ्गीतिक फिल्डका लागि, त्यसका लागि हामी लगायत सबै दर्शक श्रोताहरू खुसी हुनुहुन्छ सीताराम परियारदेखि होइन। जुन चाहिँ एउटा सीताराम परियारसँग यसरी चाहिँ सहकार्य गरेर काम गर्दै गर्दाखेरि तपाईँले एकदमै राम्रो फलिफाप पनि भएको छ, यहाँसम्म आउनु भएको छ, तर त्यस्ता चुनौतीहरू केही चुनौतीहरू हुन्छन् नि, जस्तै चाहिँ तपाईँलाई होइन अगाडि बढिरहेको व्यक्तिले चाहिँ पछार्ने खालका पनि केही व्यक्तिहरू हुन्छन् होइन, त्यस्ता व्यक्तिहरूबाट केही त्यस्ता चुनौतीहरू त्यस्ता केही नराम्रा कुराहरू आएको छ कि छैन? मलाई चाहिँ अब त्यस्तो खासै त्यस्तो त आ छैन, अब आ छैन होइन त्यस्तो अहिलेसम्म सीताराम दाईलाई सकेसम्म चाहिँ कहिले नछोड्नु, उल्टै मलाई चाहिँ तिमीलाई पाप लाग्छ यताउता चाहिँ भन्नुहुन्छ होइन, तिमीलाई यत्रो निरन्तर साथ दिनुभएको मान्छे हो, जे भने आफ्नो दुःख हटा लुकाएर तिमीलाई खुसी दिने मान्छे हो, नछोड्नु कहिले नै भन्नुहुन्छ। अब हुन्छ नि टिकटकहरूमा फेसबुकहरूमा त्यस्तो चाहिँ त्यस्तो कतै त्यस्तो त छैन होइन, अब भित्रभित्र हाम्रो गाउँतिर यताउता अब लुकी छुपी छ भने त्यो चाहिँ मलाई थाहा छैन, जस्तो हामीसँग प्रत्यक्ष रूपमा त्यसरी आउनु भएको छैन र त्यो आउन पर्ने वातावरण पनि मैले अहिलेसम्म सिर्जना गरेको छैन जस्तो लाग्छ, दुःख गरिराखेको छु बहिनीको लागि। थुप्रै हुन्छ, तपाईँलाई यहाँभन्दा अगाडि त कुरा चलाएको थियो त, अब फेरि त्यही कुरा आउँछ, आधुनिक गाउने मान्छेले लोकगीतमा ढल्कायो भन्ने कुराहरू यति नराम्रो छ भन्नुभयो, मलाई दबायो सीतारामलाई, डट गायिका भन्दा पनि बढी दबाबमा राख्यो भन्ने कुराहरू गर्नुभयो होइन, त्यही कारणले गर्दाखेरि उहाँले अर्को गायिका जुन नाम लिइरहेको गायिकालाई तपाईँमा राखेको कसरी देख्नु भएको छ कि यो प्रश्न गर्छु म, अनि त्यही कारणले गर्दाखेरि त्यो कुराहरू आएको थिएँ पहिला, अनि पछि गएर मैले उहाँहरूलाई राम्रोसँग सम्झाएँ, त्यसपछि बहिनीलाई अब बहिनीले गएको हुन् सबै गीतहरूलाई न्याय गरेर गाउने प्रयास गर्छ नि बहिनीले, तर उनलाई भाग्यवश या उसको लोकवश लोकगीतले चलायो होइन, आधुनिक पनि गाउनुहुन्छ बहिनीले, आधुनिक गीत पनि गाइराख्नु भएको छ, लोकगीत पनि गाइराख्नु भएको छ, र पछिल्लो समय लोकगीतमा अलिकति रुचाइएको हो कि भन्ने भान चाहिँ हामीलाई पनि भएको दर्शक श्रोताको मायाले गर्दाखेरि, दर्शक श्रोतालाई मात्र होइन होइन, जुन मेनका परिवारको आवाज त्यो स्वर भनिसकेपछि मलाई पनि निकै मनपर्छ होइन, किनभने जुन चाहिँ उहाँको त्यो गाउने शैली होइन जे हुन्छ नि होइन, त्यही भएर चाहिँ आज जुन तपाईँको जुन मेनका परिवार बहिनीको चाहिँ यहाँ गीत रेकर्डिङ हुँदैछ भनेर थाहा पाइसकेपछि म पनि एकचोटि पुग्नु पऱ्यो, जुन उहाँ रेकर्डिङ गर्दाखेरि चाहिँ के कस्तो अब रहने रहेछ होइन, के कस्तो चाहिँ तपाईँको पनि धेरै साथ सपोर्ट छ र तपाईँको र मेरो भेट्ने जुन दिन आज जुडेको रहेछ राम्रै काममा जुडेछ होइन, नत्र यहाँभन्दा अगाडि ल भेटौँ भेटौँ भन्दा पनि कहिले तपाईँको समय नमिल्ने कहिले मेरो नमिल्ने, अब हाम्रो चले बतासको करोडको लाभको मनाइरहँदाखेरि पनि हजुरले अब फोन गर्नुभएको थियो होइन, त्यही कारणले गर्दाखेरि अब यी कुराहरूलाई अब मध्यनजर गर्दै आज कारणवश भेट भएको छ, र अब जे होस् अब धेरै पछि अब सञ्जीवनी इन्टरटेनमेन्टमा चाहिँ हाम्रो दुखेसो भनौँ या हाम्रो भलाकुसारी आउँदैछ आउँदैछ होइन, जहिलेको तपाईँको कुरा हाम्रो चाहिँ जुन भलाकुसारी हुन्छ नि अलिक लामो हुन्छ किन हुन्छ र यस्तो तपाईँ सोध्नु त्यस्तै हुन्छ अनि मलाई पनि बोलिरहनु मन लाग्छ होइन, तपाईँको सोध्ने शैलीदेखि लिएर प्रश्न गर्ने शैली अनि एउटा कलाकारलाई एउटा कस्तो हुने पत्रकार र कलाकार भनेको एउटा अभिन्न अङ्ग हो होइन, नङ्ग्रा मासु जस्तै हो एउटा, त्यो कतिपय सबै त्यस्तो हुनुहुन्न, कतिपय त खुट्टा तान्नेहरू अब विभिन्न आलोचनाहरू गर्ने व्यक्तिहरू हुनुहुन्छ, त्यसमा त अब उहाँहरूको क्षमताले बुद्धिले विवेकले जति बुझ्नुभयो त्यति त्यही गर्ने हो मान्छेले, त्यसमा मेरो म चित्त दुखै छैन, खुट्टा तान्ने मान्छे भयो भने झन् माथि लम्किन मन लाग्दो रहेछ क्या, नतान्ने मान्छे भने त्यहीँ ढुक्रुक्क बसिरहे है कोही छैन के भयो भन्ने हुन्छ, खुट्टा तान्न आएपछि त माथि जान्छु भन्ने एउटा हुँदो रहेछ क्या, त्यही कारणले गर्दाखेरि अहिले चाहिँ एकदम खुसी छ, बहिनीको प्रगति भइरहेछ, अब दैनिक गीतहरू रेकर्ड भइरहेछ, अब दुई दिन चाहिँ बहिनी भोकल रेस्ट गराउनुपर्छ भन्ने लागेर दुई दिनसम्म चाहिँ मैले गरिनँ, अब आजबाट सुरुवात गरेको छु, अब चल्यो बतासा टु पनि रेकर्ड हुँदैछ जानकारी गराएँ मैले, चल्यो बतासा टु रेकर्डिङ आज हुँदैछ होइन,
आज हुँदैछ मेरो मैले भोकल हालिसकेपछि बहिनीले अब आज हुन्छ भन्न सक्दिनँ बहिनीले यहाँ गाइसक्नु भएको छ उता फेरि भोइसहरूलाई अलिकति सम्भावना के हुन्छ होइन बहिनीको भोइसले के हेर्छ अब चल्यो बतासा टु पनि त्यतिकै बलियो बनेको छ गोविन्द पङ्गिनीकै लय शब्दमा रहेको छ गोविन्द सरकै अब मैले गाइसकेको छु महिनाले गाउनु बाँकी छ र यो गीत पनि अब छिट्टै हेर्न पाउनुहुनेछ यो महिनाभित्र सम्भव धेरै दर्शक श्रोताहरू त्यसको प्रतीक्षामा हुनुहुन्छ जुन चल्यो बतासा भनिसकेपछि होइन घाँस काट्दाखेरि बुटामा चढेर घाँस झार्दै गर्दाखेरि पनि धेरै सुनिने धेरै गुन्जिएको गीत हो यो गीतले चाहिँ जुन करोड कलप पाएको छ त्यसको लागि हामीलाई धेरैभन्दा धेरै खुसी लागेको छ मेनका परिवारको आवाजबाटै आज सुरुमा त्यही चल्यो बतासा एकचोटि सुन्न चाहन्छु यो गीतको हाम्रो प्रिय दाजु सीताराम दाजुले नि एकदम राम्रो स्वर भर्नु भएको छ अन्त म चाहिँ दाईसँगै गाउन चाहन्छु र हाम्रो गोविन्द पङ्गिनी दाईलाई सम्मान गर्दै दुईजनाले एकैचोटि बात गरेको तर मलाई साह्रै मन परेको चल्यो बतासा होइन बात गरेको तर मलाई साह्रै मन परेको चल्यो बतासा डाडी पिपलुमा चल्यो बतासा मनै चोरी जाने माया कता छ डाडी पिपलुमा चल्यो बतासा मनै चोरी जाने माया कता छ ए मनै चोरी जाने माया कता छ चल्यो बतासा एक गाउँदै गर्दाखेरि चाहिँ दर्शकहरूले थोरै भए पनि चले बतासा टुकाइदिउ नि त हुन्थ्यो नि हामीले सुन्न पाए हुन्थ्यो कस्तो भन्दो रहेछ भन्ने कुरा छ होला होइन त्यो चाहिँ त्यो उत्सुकतालाई चाहिँ त्यहीँनिर राखौँ होइन मनको कुरा बुझ्नुहुन्छ क्या सन्तोष सरले मनको कुरा बुझ्नुहुन्छ होइन हामीले चले बतासा टु चाहिँ कस्तो बनेको छ भनेर उहाँलाई कौतुहलता होस् होइन अनि बजारमा आउँदाखेरि अब सबैले क्लिक गर्नुभएको होस् भन्ने आशा छ नि त हामीलाई होइन ए यस्तै रहेछ भन्नु नहोस् भनेर हामीले चाहिँ सस्पेन्समा राखेका छौँ र यो चले बतासा टु चाहिँ अब छिट्टै सुन्न पाउनुहुन्छ यहाँको कौतुहलता चाँडै भेट्नेछौँ हामी बतासा टुमा चाहिँ जति सर्जकहरू हुनुहुन्छ सर्जक त त्यही पुरानै चल्यो बतासा एकै हुनुहुन्छ होइन अनि अभिनय गर्नेहरू पनि त्यही सबै टिम एउटै छौँ हामी अहिले चाहिँ अब चल्यो बतासा टिम कुनै पनि नछुट्ने यारदेखि लिएर स्टुडियोदेखि लिएर कुनै पनि छुटेका छैनौँ हामीले र चल्यो बतासा टु बनिरहँदाखेरि अब हुन त चल्यो बतासा राम्रो सफलता पाएको छ तर मलाई सुनिरहँदाखेरि कता कता चल्यो बतासा जतिको बलियो चाहिँ बनेको छ भन्ने महसुस चाहिँ भएको छ त्यो चाहिँ अब दर्शकहरूको हातमा हुन्छ त्यो होइन तर गीत मिठो बनेको छ समग्रमा मैले गाउने प्रयास पनि चल्यो बतासामा भन्दा धेरै मेहनत गरेर गएको छु यो बजारमा आइसकेपछि तपाईँहरूले सुनिसक्नुभएपछि चाहिँ सीतारामले अलिकति मेहनत गर्नुभएछ है भन्ने यहाँहरूले पनि केही प्रभाव छोड्नुहुन्छ होला केही प्रतिक्रिया छोड्नुहुन्छ होला भन्ने आशा गरेको छु ओके बहिनी मेनका बहिनी जुन तपाईँले अहिलेसम्म धेरै दर्जनौँ गीतहरू रेकर्डिङ गरिसक्नुभयो होइन जुन योभन्दा अगाडिका तपाईँले जुन साना सानामा धेरै गीत गुनगुनाउनुहुन्थ्यो र त आज चाहिँ गायिका बन्नुभयो जुन तपाईँको सपना पुरा हुँदैछ होइन सानामा गुनगुनाउने कुनै एउटा लोकगीत तपाईँलाई याद छ अहिले मैले यो कोदो रोप्दा लागेको गीत चाहिँ मैले टिभीमा केहीमा हेरेर चाहिँ सिकेको होइन अरूले गुनगुनाउनुहुन्थ्यो मैले चाहिँ उहाँकैबाट मार्फत सुनेको त्यसपछि चाहिँ दाईलाई मैले सोधेको थिएँ होइन यसको गायिका ऊ भनेर किनभने हाम्रो त्यस्तो फेसिलिटी थिएन नि त हामीसँग त्यसैले चाहिँ अरूकै मुखबाट सुनेको सिकेको गीत हो कोदो रोप्दा लागेको पिरती सत्यनारायण पूजा मागिन्थ्यो अन्तिममा त दुईजना भइन्थ्यो फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा गुनगुनाउने गीतहरू होइन हामी यतिखेर गाइन्छ नि जुन म पो किन नहोस् होइन जोसुकैले पनि बालापनमा आफूले गुनगुनाउने जुन हाम्रो पालामा चाहिँ काली पारेदाई ऐना हेरेर भन्ने यी अग्रज कलाकारहरूको गीतहरू हामीले बालापनमा गुनगुनाउने अनि सुन्ने गरिन्थ्यो जुन अहिले पनि ती गीत गुनगुनाउँदाखेरि बालापनको याद त आउँछ नि मलाई त सानो त्यो चामा लाएर त्यो कर्सातिर होइन दौडेको कर्साभन्दा अब बाटोतिर हुन्छ नि त्यतातिर दौडेको खेलेको याद आउँछ हजुर गाउने बित्तिकै आहामा आइहाल्छ कि झल्झल्दै यसरी गाउँथेँ होइन यसरी हिँड्दाखेरि यता अब बारीतिर जाँदाखेरि मकै भाँच्न जाँदाखेरि हुन्छ कोदो टिप्न यताउता जाँदाखेरि
मकै भाँच्छ कि अर्काको मकै चोर्न चोर्ने काम कति गर्नु जस्तै काँक्राहरू अमिलाहरू जुन निमुवा भनेर पनि भन्छन् कुनै ठाउँमा अमिलो भन्छन् होइन यस्ता जस्तै यस्ता केही बालापनका ती केही पोलहरू पनि अहिले दर्शकहरूलाई त्यस्तो साह्रो चोर्न चोर्नेमा होइन मलाई दुधिलो मकै एकदम मनपर्थ्यो सानोमा चाहिँ अनि त्यही हो त्यो चाहिँ फेरि अर्काको बारी भने आफ्नै त्यस्तै हो अरू त्यस्तो खासै त गर्दैन बालापनमा जस्तै साथीहरू हुनुहुन्थ्यो होइन साथीहरूसँग भेटघाट गर्दाखेरि कतिको चञ्चल हुनुहुन्थ्यो साथीहरूसँग कतिको झगडा गर्नुहुन्थ्यो कतिको चाहिँ मिलन कति के थियो कस्तो थियो तपाईँको अहिले यो आवाज हामीले अहिले सुन्दैछौँ नि यो आवाज सुन्दै गर्दाखेरि त बालापनमा पनि तपाईँ जस्तै मिलन सार हुनुहुन्थ्यो पक्कै पनि होइन जुन तपाईँको आवाजले पनि म अलि सानोमा चाहिँ अलि हावा टाइप्सको थियो भन्नुहुन्छ दिदीहरू अलि चकचके खालको अनि अलि हावा हावा बोल्ने खालको छ भन्नुहुन्थ्यो अब अहिले चाहिँ अब त्यस्तो छैन म होइन के भन्नु सीताराम सर जुन मेनका परिवारको सबैभन्दा बढी तपाईँलाई चाहिँ जुन बानी मध्येको सानोमा चकचके भएको मान्छे चाहिँ ठुलो भएपछि सिधा मान्छे हुन्छ जस्तो लाग्छ मलाई चाहिँ म अलि चकचके थिएँ अरे सानोमा चाहिँ अब माइली दिदीले त मलाई खाँदा बाँधे बाँधेर पिट्नु पनि भएको थियो अरे कि बडारी रानी रे म फोर ल्याइदिए गर्ने रे कि अनि त्यस्तोले चाहिँ सानोमा छुच्चो मान्छे चाहिँ ठुलो भएपछि अलि लाटो हुन्छ जस्तो लाग्छ अब त्यो चाहिँ मैले पनि भोगेको जस्तो तपाईँको पनि कुरा गर्दै गर्दाखेरि चाहिँ जुन तपाईँको अहिले जुन तपाईँको चाहिँ एउटा साथीसँग मिल्ने होइन मिल्नुपर्छ भन्ने तपाईँको जुन धारणा छ नि त्यो धारणा कुरा गर्दै गर्दाखेरि सानामा तपाईँ पनि त्यस्तै छुच्चो चकचके अथवा साथीहरूले पिट्नु कुट्नु म चकचके थिएन सानामा एकदम सोझो सिधा हतपत्त रिस्नु उठ्ने होइन अनि त्यो सोझो मान्छेले कस्तो हुँदैन लाट सर्पलाई घुँचिरह्यो भने टोक्न आउँछ भने जस्तै अनि म चाहिँ एकैछिन आक्रमण गर्थेँ कि बाघले चाहिँ है तपाईँलाई सानामा पनि म त्यो ह्याबिट कस्तो भने म सोझो भएर सहिरहने अनि मलाई कता गाउँमा अझै पनि मलाई याद छ लाटा भन्नुहुन्थ्यो कि होइन म धेरै नबोल्ने चाहिँदो मात्रै बोल्ने गर्थेँ अनि त्यसपछि त्यो भइरहँदाखेरि साथीहरू जिस्किरहँदाखेरि चाहिँ झै झगडा त सानामा त भइहाल्छ नि अहिले जस्तो ड्याङडुङ हान्न पर्ने थिएन झ्याप्प अङ्गाल मार्ने साथीले चाहिँ अनि कुफ्ती खेल्ने पल्टाउने जसले पल्टायो उही बल्यो त्यो भन्ने त्यो अङ्गालोमा हालेर यसरी अङ्गालो बेरेर समाएर अनि यसरी जो बल्यो छ उसले पल्टाउँथ्यो म चाहिँ आइडिया आएर खुट्टाले उसको खुट्टा हानिदिन्थेँ क्या अनि पल्टाउँथेँ होइन गाउँ भरिमा मैले त्यसो गर्थेँ है गाउँको सबैभन्दा बलियो भनेको सीताराम परिवार होइन त्यो बलियो नभनौ तर सबैसँग कुस्ती खेल्दा त जितेकै हुन्थेँ मैले होइन सबैले जित्थेँ म बालापनको बलियो त्यो भनेको अब कस्तो भने यो के सही के गलत छुट्याउन सकिन्थेन क्या अनि त्यो पछाडि सकेपछि मलाई याद छ पछाडि सकेपछि अब कतिपय एक दुईजना साथीहरूले मलाई जित्न सकेन भने टाढाबाट गुलीले हानेर टाउकोमा यत्रो अहिले छैन अहिले त छैन यहाँनिर हानेर होइन गुलीले हानेर त्यो यादहरू पनि मलाई छ माथिमा दाग चाहिँ छैन मलाई त्यतिखेर काटेको त्यहाँबाट चाहिँ मैले के सोचेँ भने बलियो भए पनि झै झगडा गर्दै हिँड्न बेफाइदा रहेछ है नसके पनि टाढाबाट सुइँक्याउँदो रहेछ मान्छेले भनेर त्यहाँबाट मैले झै झगडामा त्यति झै झगडा त गरिन्थेन र अब बिचमा अब टिनेज अवस्थामा त त्यो छोडाउँथ्यो कुराहरू त साथीभाइको सङ्गतमा हिँड्ने होइन तैपनि अब अहिले आएर चाहिँ म सानामा लाटा थिएँ अलि लाटो अब धेरै नबोल्ने लाटो भनेर फेरि मुख नबोली त होइन होइन म अहिले धेरै नबोल्ने गम्भीर खालको थिएँ जब म मिडियामा छिरेँ मैले रेडियो बिहानीमा काम गर्न थालेँ मैले 9 वर्ष त गरेँ मैले रेडियोमा त्यहाँ गरिसकेपछि अब पत्रकार भइसकेपछि चाहिँ अब बोल्न पर्दो रहेछ भन्ने आयो नि त मनमा त्यसपछि कार्यक्रम चलाउन थालेपछि अनि साथीभाइसँग कसरी घुलमिल हुने रिसाको साथीलाई कसरी सम्बोधन गर्दा फकिन्छ भन्ने मलाई रिसाको साथीहरूलाई फकाउन मन लाग्छ क्या उसँग चड्किन मन लाग्दैन कसैको मन दुखाएँ कि कतै मैले केही बोले कि धेरै गहिरिएर सोच्ने बानी बस्यो मेरो र अहिले चाहिँ म परर बोलिरहन्छु सबै ठाउँमा तपाईँलाई पनि थाहा छ होइन हँसिरहन्छु हाँसिरहन्छु आफू हुन त मनमा पीडा भएको मान्छेहरूलाई पनि म हँसाउने प्रयास गरिराखेको हुन्छु किनभने कुरा मात्रै गरिराख्दाखेरि दर्शकहरूलाई पनि खल्लो लाग्छ होइन जति कुरा भएको छ त्यो रमाइलो कुरा भएको छन् होइन केही पनि नछोडेर सुनिरहनु जस्तो पक्कै पनि दर्शकलाई भएको छ तर बिचबिचमा गीत भयो भने अलिक छुट्टै मजा हुन्थ्यो मेरो अहिले नयाँ नै आएको गीत विक्रम परियार दाई अनि मेरो डाँडे बिसाउनेको भन्ने फकाउने तिमी छौ र मैले खुर्की लाउने फकाउने तिमी छौ र मैले घुर्की लाउने आफ्नै मान्छेसँग त हो रिसाउन पाउने डाँडे बिसाउनेको
लड़के बरा ढल्कियो डाँडे बिसाउनी को मनमा पापा हुन्न रे झ्यापरी साउनी को लड़के बरा ढल्कियो डाँडे बिसाउनी को मनमा पापा हुन्न रे झ्यापरी साउनी को मनमा पापा हुन्न रे झ्यापरी साउनी को झ्याप्प रिसाउँछ झ्याप्प माया गरिहाल्छु होइन मनमा मेरो पाप कहिले मैले भने चाहिँ प्रायः छैन जस्तो लाग्छ कसैले नमिठो बोले जस्तो पनि लाग्दैन तर मेरो भोइस सुन्दाखेरि चाहिँ कस्तो रुखो बोली भन्नु होला होइन तर मैले त्यस्तो कसैले पनि म झ्याप्प मन नपरेको कुराहरू भनिहाल्छु र हो जस्तो पनि लाग्छ प्याच पुच्छ भन्ने मान्छेको पेटमा चाहिँ पाप हुँदैन मनमा चाहिँ पाप हुँदैन भन्ने चलेको बतासाको बारेमा कुरा गर्छ है जुन चलेको बतासाले चाहिँ 1 करोड दर्शक श्रोता कमायो 1 करोड दर्शक श्रोता कमाउँदै गर्दाखेरि चाहिँ 1 करोड रुपियाँ कमाए जस्तो हुँदो रहेछ कि नहुँदो रहेछ म मेनका बहिनीसँग थोरै छु मलाई त अब रुपियाँ कमायो भन्दा पनि अलि अब जिम्मेवारी थपिया छ टेन्सन हुन्छ होइन कसरी अब योभन्दा राम्रो गर्नु पऱ्यो नि त हामीले अब यो 1 करोड एक करोड रुपियाँ कमायो भनेर फेरि तपाईँको दर्शकको जति माया छ नि 1 करोड दर्शकको माया पाउँदै गर्दाखेरि चाहिँ आफूले 1 करोड कमाए जस्तो अनुभव चाहिँ पक्कै पनि हुन्छ नि अनुभव हुन्छ अब त्यसमा डर पनि हुन्छ कि अब योभन्दा राम्रो होइन त्यो भन्दा नि यस्तो हुन्छ अब 1 करोड जनता जुन दर्शक कमाउनु नै ठुलो होइन ती दर्शकलाई स्थायित्व दिएर त्योभन्दा अझ बलियो सृजना दिएर सीताराम र मेनुकाको गीत यस्तो हुन्छ है भनेर एउटा स्थायित्वकरण गरेर उहाँहरूको मन जितिराख्न सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई होइन तर महसुस त हुन्छ जस्तै आफूले लगाएको खेती खेतमा 10 मुरी भयो भने त आहा 10 मुरी धान फलेपछि त जसलाई पनि भित्र खुसी त हुन्छ नि तर जसलाई पनि है मेरा 10 मुरी फले खेतमा भन्दै हिँड्न त मिल्दैन त्यो त कस्तो पनि घमण्ड होइन त्यो हुन्छ मलाई त्यो कहिले लागेन 10 मुरी फल्यो अब 11 मुरी कुन उपायले बनाउने होला कसरी चाहिँ कृषि गर्ने होला भने जस्तै अब 1 करोडले हेर्नुभयो अब 2 करोड हेर्ने गीत कसरी बनाउने भन्ने जिम्मेवारी तपाईँको हुन्छ तर खुसीको खुसीसँगै जिम्मेवारी पनि सँगै जोडिएको हुन्छ जस्तो लाग्छ मलाई खुसी त हामी अति खुसी छौँ तर खुसीले मात्तिन चाहिँ जानेका छैनौँ हामीले होइन तर त्यो खुसीलाई अझ हामीले जिम्मेवारीको रूपमा काँधमा बोकेर चाहिँ अझ राम्रो सिर्जना दिनुपर्छ है आगामी दिनहरूमा भन्ने चाहिँ लाग्छ मलाई त्यो तपाईँहरूको त्यो जुन जिम्मेवारी छ त्यो जिम्मेवारी पुरा गर्नका लागि सीताराम परियार यति धेरै बलियो हुनुहुन्छ बलियो भन्नाले मैले बलमा बलियो भन्न खोजेँ होइन कि जुन दिमागमा होइन हरेक कुराहरू चाहिँ दुःखलाई पनि सामना गर्न सक्ने सुखलाई पनि के कसरी लैजानुपर्छ भन्ने कुरो हरेक कुरा थाहा छ त्यो कुरा चाहिँ मेनका बहिनीले सिक्दै आउनु भएको छ होइन त अब आगामी दिनमा चाहिँ के छ जस्तै चाहिँ तपाईँको गीत गाउँदै गर्दाखेरि चाहिँ होइन केही ठाउँमा चाहिँ तपाईँले अभिनय गर्नुभएको छ या छैन अहिले अभिनय अब त्यही हो गीत डोरी टाइप्सको गीतमा चाहिँ अब आफै बसेर लिपसिङ त्यही हो अनि अब अरू खासै त्यस्तो अभिनय छैन होइन मेरो त्यस्तो अहिले चाहिँ म काठे गीत गाउँछु हाम्रो मोहन खड्का दाईको होइन अन्तै थाल्यो मायाको धन्दानी जीवनभरि साथ दिन्छु भन्दानी पिपल छायाले हाँसी हाँसी बिगार्यो मलाई त तिम्रै मायाले अन्तै थाल्यो मायाको धन्दानी जीवनभरि साथ दिन्छु भन्दानी पिपल छायाले हाँसी हाँसी बिगार्यो मलाई त तिम्रै मायाले हाँसी हाँसी बिगार्यो मलाई त तिम्रै मायाले जुन स्वर आवाज होइन सबै कुराहरू गाउने शैली सबै कुराहरू अहिले जुन मेनका परियार भनिसकेपछि होइन धेरै दर्शक श्रोताहरूले एउटा यो कुरो पनि स्पष्ट पार्छ कि आज होइन जुन चाहिँ मेनका परियारको आवाज निकै मिठो नै छ होइन मैले चाहिँ त्यो मैले झुट बोले होइन मलाई पनि धेरै मनपर्छ होइन जुन मेनका परियारले गाएका गीतहरू लगभग नछुटाउने दर्शकमध्येको एउटा म पनि हुँ जुन दर्शक होइन त्यो कारणले गर्दाखेरि चाहिँ जस्तै म जस्तै भनौँ न मैले जस्तै त्यति धेरै माया गर्ने त्यो आवाजलाई माया गर्ने अरू ती धेरै दर्शकहरू सर्जकहरू होइन जुन विदेशमा बसेर पनि धेरैले हेर्नुहुन्छ होइन मेनका परियारले एउटा गीत गाउन दिए हुन् दिन पाए हुन्थ्यो
तर धेरै पैसा लिने होला, यति राम्रो आवाज भएको मान्छेले त टन्नै पैसा लिन्छन् होला, सकिन्न होला भन्ने खालका पनि हुन्छ नि होइन त्यस्तालाई चाहिँ कि अब यस्तो हो. अब बहिनीलाई कस्तो भने हामीले तपाईँले भन्नुभएको कुरा उठाउनु भएको कुरा ठिक पनि हो होइन, अब ठिक पनि हो भने फेरि धेरै पैसा लिनु भन्न खोजेको होइन होइन, यो कुरा उठाउनु यो विषयवस्तु उठाउनु भएको चाहिँ ठिक हो होइन. तपाईँलाई मेनुका बहिनीलाई अब कस्तो भने हामीले कतिपय कामहरू जस्तै मलाई तपाईँलाई गीत गाउन दिन मन लाग्यो, तपाईँको भोइस मिठो छ उदाहरणको लागि है, तपाईँले राम्रो गीत गाउनुहुन्छ तर तपाईँले राख्न इच्छा छ तर मसँग लगानी कम छ भने तपाईँले मेरो गीत गाउनुहुन्छ कि गाउनुहुन्न भन्ने हुन्छ क्या त्यसमा होइन. सिर्जना हेरिदिनुपर्छ, कलाकार उसको लगाव हेर्नुपर्छ. जस्तै मलाई कसैले गीत गाउन बोलाउनु भयो भने म त यति घटी गाउँदिनँ भन्न मैले मिल्दैन. कतिपय मान्छेको मानवताको नाथले पनि होइन, अब उसलाई दिन सक्ने खर्च पारिश्रमिक त अब कस्तो भने बहिनीको अवस्था हेरेर पनि दिनुभएको छ. हामीले यति उति भनेको छैनौँ, अब बहिनीलाई अब राम्रै रेटहरू पनि दिइराख्नु भएको छ. हामीले सोचेको भन्दा डबल पनि पाएको छ बहिनीले, यति दिनुहुन्छ होला भनेर हामीले कम्पल तपाईँले विचार गरेर हेरेर दिनु भन्दाखेरि यति दिनुहुन्छ होला भनेर कल्पना गरेको, तर सोचेको भन्दा डबल पनि पाएको छ. अब कतै ठाउँमा ल यस्तो यस्तो छ भनेर अब त्यसरी कम्प्रोमाइज पनि गरिएको छ होइन. अब बहिनीको जुन अब घरेसी अवस्थाहरू सुधार्ने कुरा हुनु हो भने त अब त्यहाँ त कहाली लाग्दो रहेछ. हामी त गएर हेऱ्यौँ होइन, त्यहाँ घरमा पुग्दाखेरि त अभाव त कति हो, कति अभावै अभाव देखेका छौँ. त्यो त हामीले त एउटा सुरुवात मात्रै गरेर आएका हौँ होइन. त्यही कारणले बहिनीको अवस्था हेरेर दिइराख्नु भएको छ, खुसी छौँ. अब हामी चाहिँ अब यति नै हो भनेर हामीले त्यति फिक्स गरेका छैनौँ, किनकि एउटा फक्रिँदै गरेको फुल जस्तै हो. त्यही कारणले गर्दाखेरि उहाँहरूले हेरेर दिनुभयो सबै कुराहरू, सबै मनै हो, कम्प्रोमाइज हुन्छ मान्छेमा. यति हो भनेर तोकेर बहन मिल्दैन हामीले होइन. अब बहिनीलाई बहिनीको दुःख हेरेर बहिनीको गायकी हेरेर उहाँले दिनु आफ्नो ठाउँमा कुरा हो, तर हामीले यति घटी त गाउँदैनौँ भनेर चाहिँ हामीले अहिलेसम्म भनेको छैनौँ. र बहिनीलाई पनि अब एउटा प्लस पोइन्ट भइरहेको छ, त्यही कारणले गर्दा पनि गीतहरू पाइराख्नु भएको छ होइन. जुन मैले यो कुरा के कारणले पनि तपाईँसँग मैले सोधेँ भन्दाखेरि चाहिँ जुन उहाँको त स्वर अनि गाउने शैली होइन, उहाँको जुन गीत मिक्सिङ भइसकेपछि बजारमा आउँछ नि, ती गीत सुनिसकेपछि त्यो मिठो आवाजले गर्दाखेरि पनि धेरै दर्शक श्रोताहरूले चाहिँ जुन गीत गर्न चाहने दर्शक श्रोताहरूले पनि होइन गाउन दिन हुन्थ्यो तर चाहिँ फेरि महँगो होला यति राम्रो गीत गाउने, अझै त्यही माथि चाहिँ अहिले पछिल्लो समयको चलेको भन्ने खालको एउटा कुरो हुन्छ नि, त्यो कारणले गर्दाखेरि मैले यस्तो हो. अब तपाईँले राम्रो सङ्गलो पानी खोला देख्यो होइन, ओहो त्यहाँ कस्तो राम्रो यार पौडी खेल्न पानी अनि पौडी खेल्न पानी हुन्थ्यो भन्ने होइन, तर यार बगाउँछ होला भनेर त हुँदैन नि त, तर त्यहाँ टेकेर एकचोटि हेर्न पऱ्यो नि त होइन र त्यो कतिको फाइदा छ बा नबगाउने हो कि त्यो फाइदा त्यो छुनी साथै के कुनै अनौठो काम हुने हो कि होइन त्यो हुन्छ. त्यही कारणले गर्दाखेरि पहिला त्यस्तो गर्नु त यहाँहरूले नगरिदिनु होला बिन्दी छ यहाँहरूले सर. जुन चाहिँ जुन मेनका परिवारको यो आगामी दिनमा पनि यो साङ्गीतिक यात्राहरू अझै राम्रो बन्दै जाओस् होइन, तपाईँहरूलाई फेरि अर्को गीत रेकर्डिङ गर्न छ आज होइन, जुन चल्यो बतासा टु यहाँ चाहिँ एउटा गीत सक्नु भएको छ, दिनको दुईवटा तिनवटा रेकर्डिङ गरिराख्नु भएको छ, मलाई पनि एकदमै खुसी लागेको छ. मेनका बहिनीको फेरि एउटा मिठो आवाज हुन्छ, मैले थोरै कुरा जोड्छ मैले बिदा. अब मैले गाएको अब आफ्नो गीत त सबै राम्रै लाग्छ आफूलाई होइन, त्योमध्ये अब धेरै राम्रो लागेको पनि तिमीबाट म टाढा हुँदैछु, हाम्रो विमल डाङ्गे अग्रज कलाकार दाजुले चाहिँ चान्स दिनुभएको गीत, उहाँलाई सम्मान गर्दै थोरै गाउन चाहन्छु. यतै घरबार जोडियो सानो जोडियो सानो तर मलाई नसम्झे बिरानो तिमीबाट म टाढा हुँदै तिम्रो हुन सकिन निर्माया म पुन पुरो समाई रुँदैछु. थ्याङ्क यू. यो गीत चाहिँ होइन जुन यो गीतले पनि जुन धेरै दर्शक श्रोताहरूले माया गरिराख्नु भएको छ होइन, आगामी दिनमा पनि तपाईँलाई चाहिँ धेरैभन्दा धेरै साङ्गीतिक जीवनको चाहिँ शुभकामना दिन चाहन्छौँ. जुन अहिलेको मेनुका परियार र आगामी दिनको मेनुका परियार अझै फरक देख्न पाइयोस् होइन, जुन अब अहिलेको यो समय त स्टेज प्रोग्रामहरू पनि छैन होइन, स्टेज प्रोग्रामहरू पनि आउलान्, जुन मेनुका परियारलाई हामी भेट्न भनेर जाँदाखेरि चाहिँ स्टेज प्रोग्रामहरूमा होइन अथवा यस्तै स्टुडियोमा मात्रै भेट्न पाइयोस्, बाहिर चाहिँ भेट्न नपाइयोस्, हामीहरूले चाहिँ तपाईँलाई यही नै शुभकामना दिन चाहन्छौँ. अन्तिममा छौँ दर्शकलाई के खुसी लाग्यो हाम्रो मनको कुरा राख्न पायौँ हामीले पनि. अब यस्तै भइरहेछ, गीत सङ्गीत अलिअलि चलिरहेछ,
अब धेरै व्यस्तता पनि हैन ठीक ठीकै भइराछ र हाम्रो दर्शक श्रोताहरुलाई विदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्ण दर्शक बिनहरुलाई अझै पनि हामीलाई साथ सपोर्ट दिनु होला सीताराम दाई मलाई र अन्य कलाकारहरुलाई अझै पनि साथ सपोर्ट दिनु होला र किनभने हजुरहरुको साथ सपोर्ट भएन भने हामी अघि बढ्न नै सक्दैनम र हाम्रो सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानललाई सब्स्क्राइब अनि लाइक शेयर कमेन्ट गर्दिनु होला र अपडेट हुने भिडियोहरु नछुटाइकन हेर्दिनु होला धन्यवाद सीताराम सर तपाईँको एउटा गीत चाहिँ मैले अहिलेसम्म गाउन लगाएँ नि किनभने मेनका परिवारको जुन त्यो आवाज छ नि होइन त्यो आवाज नै मैले चाहिँ जुन मेनका परिवारको म पनि एउटा दर्शक हुँ होइन त्यो दर्शक भएर चाहिँ जुन एउटा दर्शक चाहिँ गायिकासँग भेट्नुहुँदाखेरि चाहिँ गर्ने कुराकानी जस्तो भयो होइन तपाईँको पनि एउटा आवाज मिठो आवाज सुन्छु किनभने तपाईँको पनि त्यो जुन चल्यो बतासले गर्दाखेरि चाहिँ जुन धेरै दर्शक श्रोताहरूको मन जित्नु भएको छ त्योभन्दा अगाडिका पनि धेरै गीतहरू सफलताका शिखरमा पुगेका थिए आज फेरि एउटा निकै मिठो गीत तपाईँको मुहारमा अब चल्यो बतास हामीले समग्रम गाइसकेका छौँ र गोविन्द पङ्गिनीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र फेरि उहाँकै लयमा रहेको सुरतुत राज भाइले र मैले शब्द लेखेका थियौँ विमला बहिनीले र मैले गाएको थियौँ जुन बहिनीको पनि सानो भूमिका रहेको छ त्यसमा होइन परिचय दिने कि खरमिडियाबाटै आएको गीत छ म थोरै गुनाउन चाहन्छु ए ल है त तिमलाई हेर्दै दुई आँखा लोलायो के हुनलाई खोजेको होलायो परिचय दिने कि दुई आँखा लोलायो के हुनलाई खोजेको होलायो परिचय दिने कि रित्तो डोको बोकेर लजाउँदै ठोकेर यति राम्री मान्छे कता हिँडे कि रित्तो डोको बोकेर लजाउँदै ठोकेर यति राम्री मान्छे कता हिँडे कि यति राम्री मान्छे कता हिँडे कि धेरै खुसी लाग्यो तपाईँहरूसँग बसेर चाहिँ केही कुराकानी गर्न पाइयो होइन धेरै लामो समय पछाडि चाहिँ तपाईँहरूसँग भेटघाट भयो आज र कुराकानी गरेर दर्शकहरूमा तपाईँका केही कुराकानीहरू पनि पुर्याउने जमर्को मिल्यो त्यसको लागि धेरैभन्दा धेरै खुसी लाग्यो अन्तिममा चाहिँ के भन्नु अन्तिममा विशेष गरी त अब हाम्रो सञ्जीवनी इन्टरटेनमेन्टलाई चाहिँ सब्सक्राइब गर्नुहोला त्यहाँ नजिक रहेको बेला आइकन दबाउनुहोला होइन यो भिडियो सेयर सक्दो सेयर गर्नुहोला कमेन्ट गर्नुहोला प्रतिक्रिया दिनुहोला आगामी दिनहरूबाट आगामी दिनहरूमा कस्तो गीतको अपेक्षामा हुनुहुन्छ अझ कसरी चल्दा राम्रो हुन्छ यहाँहरू पनि धेरै जान्नुहुन्छ दर्शकहरू पनि धेरै राम्रो प्रतिक्रिया धेरै जज गर्न सक्ने भइसक्नु भएको छ उहाँहरूको जिम्मामा गीतहरू छोडिराखेका छौँ आउँदा दिनहरूमा पनि गीत सङ्गीतलाई माया गर्नुहोला र सम्पूर्ण जति पनि मेनुकाले गीत गाउनुभयो र गाउने अवसर दिनुहुने सम्पूर्ण अग्रज व्यक्तित्वहरूलाई धन्यवाद दिन चाहन्छु मनदेखि सम्मान व्यक्त गर्न चाहन्छु र एउटा म अन्तिममा म के भन्छु भने जुन चल्यो बतासालाई सपोर्ट गर्नुहुने अति मनदेखि विदेशमा रहेर पनि सपोर्ट गर्नुहुने भिडियोको लागि सपोर्ट गर्नुहुने नौबाग परिवार जितु नौबाग सरलाई मनदेखि सम्मान गर्न चाहन्छु र उहाँको कारणले पनि यो गीतलाई चल्यो बतासा करोडको लाभसम्म पुग्नको लागि चल्यो बतासा गीत सिर्जना भएर यहाँसम्म पुग्नको लागि उहाँको पनि अहम भूमिका र एकदम गहन तरिकाले हामीलाई सहयोग सपोर्ट गर्नुभयो र जितु नौबाग उहाँहरूको सम्पूर्ण परिवारलाई पनि सम्झन चाहन्छु र जति पनि सहयोगी मन हुनुहुन्छ मलाई सपोर्ट गर्नुहुने मेनुका बहिनीलाई सपोर्ट गर्नुहुने आर्थिक भौतिक अनि हाम्रो ज्ञान गुणका कुराहरू हरेक कुराहरूबाट सपोर्ट गर्नुहुने आदरणीय सम्माननीय व्यक्तित्वहरूलाई पनि हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु र विशेष गरी तिलक गुरुङ दाईलाई पनि सम्झन चाहन्छु जुन हार्मोनियमको लागि रियाजको लागि हामीलाई चाहिँ एकदम सपोर्ट गर्नुभयो उहाँलाई पनि एकदम सम्मान छ र सन्तोषजी यहाँ आफै उहाँ तपाईँसँग कुरा गर्दाखेरि मलाई टाइम गएको थाहै हुँदैन कति बजी थाहा छैन होइन यहाँलाई त यहाँको त्यो हाँसिलो अनुहार अनि प्रश्न गर्ने शैलीदेखि म एकदम प्रभावित हुँ र यहाँलाई पनि विशेष सम्मान गर्न चाहन्छु जति पनि पत्रकार साथीहरूलाई सबैलाई समग्रमा सम्झन चाहन्छु र सदैव हामीलाई माया गर्नुहोला हामीले मात्र नभएर नेपाली गीत लोकगीत सङ्गीतलाई र नेपाली सङ्गीतलाई चाहिँ विशेष मन पराइदिनु होला भन्दै बिदा हुन्छु हस्त धन्यवाद थ्याङ्क यू सो मच बिदा हुन्छु थ्याङ्क यू